दर्शकबिन नमस्कार। लामो समय पहिचानको आन्दोलनमा सङ्घर्ष गर्नुभएका, नयाँ नेपालको आन्दोलनमा होमिनु भएका नेकपा माओवादी केन्द्रका पुलिस ब्युरो सदस्य एवं गुल्मीका पूर्व सांसद सुदर्शन बराल आज हामीसँग हुनुहुन्छ, जो मगर मुक्ति मोर्चाका केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। के छ मगरहरूको पछिल्लो अवस्था? मगरा भूमिलाई टुक्रा पारेको अहिलेको अवस्थामा, मगरहरू अहिले आन्दोलनमा होमिएको अहिलेको अवस्थामा सुदर्शन बराल त्यो आन्दोलनमा कहाँ हुनुहुन्छ? यी लगायतका विषयमा आज हामी छलफल गर्छौँ। यसलाई स्वागत छ। धन्यवाद। र अहिले मगर मुक्ति मोर्चाको केन्द्रीय अध्यक्ष हुनुभएको छ, यसलाई बधाई पनि छ। धन्यवाद। के छ अहिले मगरहरू कहाँ छन्, मगरहरू के गर्दैछन्? पहिलो कुरा त तपाईँले अघि प्रस्तुतिमा पनि राख्नुभयो कि नयाँ नेपालको नयाँ संविधान, गणतन्त्रपछिको पहिलो संविधान, जो नेपालमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता इत्यादि कार्यान्वयन गर्ने संविधान हो। र त्यो संविधानले संघीयता लगायतका कयौँ मूल मुद्दाहरूलाई सम्बोधन गर्दा गर्दै पनि तपाईँले भने जस्तै र हामीले अहिले मगरहरूले, मगर राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट हामीले अनुभूति गर्दा, संघीयता र गणतन्त्रका लागि यो मुलुकमा सर्वाधिक रगत जुन समुदायले बगायो, जुन मगर समुदायले बगायो, झन्डै 2000 मगरहरूले हामी यो चाहिँ संघीयताका लागि बलिदान गरेका थियौँ, ती मगर समुदाय यो नयाँ संविधान निर्माणपछि विकेन्द्रित अवस्थामा, अलिकति छेद विच्छेद जस्तो अवस्थामा रहेका छन्, जो हाम्रो लागि निकै दुःखको कुरा छ, पीडाको कुरा छ। त्यही ढङ्गले मगरहरूको भाषा संस्कृतिलाई संरक्षण गर्ने सवालमा बहुभाषिक नीति राज्यको हुनुपर्नेमा, राष्ट्रिय भाषाको रूपमा मगर भाषालाई स्थापित गर्न नसक्नु, राष्ट्रिय भाषा यद्यपि संविधानले मानेको छ तर सरकारी कामकाजको भाषाको रूपमा मगर भाषालाई स्थापित गर्न नसक्नु, मगर शहीदहरू जसले मुलुकका लागि बलिदान गरे, ती मगर शहीदहरू कामी बुढादेखि लिएर, यद्यपि लखन थापा मगरलाई चाहिँ प्रथम शहीदको दर्जा दिइसकिएको छ, कामी बुढा मगर जो यस्तै गरी 2011 सालमा नेपालको पहिलो कम्युनिस्ट शहीद हुनुहुन्थ्यो, उहाँ लगायतका लागि त्यसरी शहीद घोषणा गर्न नसक्नु, ती पीडाहरूको बिचमा र केही उपलब्धि, जस्तो धर्मनिरपेक्षता प्राप्त गरेको छ, सरकारी कामकाजको भाषा नभए पनि प्रादेशिक तहमा सरकारी कामकाजको भाषा बनाउन सक्ने सम्मको एउटा अधिकार, थोरै भए पनि समानुपातिक, थोरै भए पनि समावेशी को मान्यता दर्जा प्राप्त गरेको छ, र संहिताको मूल मर्म केन्द्रीय स्तरबाट अधिकारहरूलाई विकेन्द्रित गर्ने, सातवटा प्रदेशमा पुर्याउने तहसम्मको उपलब्धिहरू, यसलाई आंशिक उपलब्धि भन्न सकिन्छ। आंशिक उपलब्धिको खुसियाली र मूल उपलब्धि प्राप्त गर्न नसकेको पीडा र दुःखको बिचमा मगर समुदाय छ, मगर जाति छ भन्ने मेरो बुझाइ छ। यहाँहरूले त युद्धकालमा पनि जातीय राज्य अब मगरात भन्दै घोषणा गर्दै पनि हिँड्नुभएको थियो एउटा, तपाईँको त्यो पहिलाको त्यो मगरात र अहिले नपाइएको अवस्थाको मगरातमा यहाँहरूको पार्टी र यहाँहरू जुन मगरहरू त्यो पार्टी हुनुहुन्छ कस्तो केस के गर्दै हुन्छ? पहिलो कुरा त देवजी म के राख्न चाहन्छु भने हामीले जातीय राज्य भनेका थिएनौँ, मगरात त्यहाँ रहेका सबै समुदायको हो, त्यो एउटा चाहिँ ऐतिहासिक पहिचान हो, त्यस कारणले मगरले अरूलाई शासन गर्ने भनिएको थिएन, मगरहरूले गुमेको अधिकार फिर्ता पाउने, त्यहाँ रहेका अरू सबै नागरिकहरूले पनि नागरिक अधिकार प्राप्त गर्ने, त्यस कारणले त्यो सबैको राज्य थियो, जातीय राज्य भनेर प्रचार गरियो गलत ढङ्गले, त्यहाँ हामीले चाहिँ जातीय राज्यको प्रचार गरेका थियौँ, त्यस्तो बनाउने हाम्रो कल्पना पनि थिएन, त्यसले मगर एउटा जाति हुनु पनि राष्ट्र हो समाजशास्त्रको हिसाबले, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यो नयाँ संविधान बन्दाखेरि हाम्रो मान्यता चाहिँ के थियो भने, जस्तो मगरात वा तमुवान भनेर एक एकवटा चाहिँ समुदाय वा एउटा क्लस्टरमा मात्रै लाँदा राज्यले धान्न नसक्ने, सामर्थ्यले पुग्न नसक्ने हो भने बहुपहिचानमा जान सकिन्छ भन्नेमा हाम्रो सहमति हो, हाम्रो पार्टीले, हाम्रो मोर्चाले मुलुकलाई निकास दिनका लागि, किनभने हामीले मगरात मात्रै भनेर लडिरह्यौँ भने तपाईँको समानुपातिक समावेशी पनि नरहने, तपाईँको चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता लगायतका विषयहरू पनि नरहने र मुलुकमा चाहिँ संविधान विहीनताको अवस्था अथवा मुठीभर मान्छेहरूले आयोग लगायतका नामबाट फेरि पनि माथिबाटै संविधान जारी गरिने षड्यन्त्र हुँदै थियो, त्यसको त्यो षड्यन्त्रको माध्यमबाट सबै अधिकारहरू चाहिँ कोल्याप्स गरेर फेरि राजतन्त्र ल्याउने षड्यन्त्र हुँदै थियो, त्यसरी त्योलाई चिर्नका लागि संविधान सभाबाटै संविधान बनाउनु, संविधान बनाएर मुलुकलाई निकास दिन, कम्तीमा आधारभूत कुराहरू सम्बोधन गर्नका लागि हामी बहुपहिचान सहितको सङ्घीय राज्यको लागि तयार भएको हो। मलाई लाग्छ एक नम्बर, दुई नम्बर, तिन नम्बर, चार नम्बर प्रदेशहरूमा कम बेसी त्यो समाधान सम्बोधन भएको छ, तर यही पाँच नम्बर प्रदेशमा खास गरी मगर समुदायको क्लस्टर एउटै चाहिँ हुन पाएन, केही भूभाग चाहिँ हाम्रो छ नम्बर प्रदेशमा पऱ्यो, केही भूभागहरू चार नम्बर प्रदेशमा पऱ्यो र मूल भूभाग मात्रै पाँच नम्बर प्रदेशमा रह्यो, त्यो यो विकेन्द्रित हुन गयो,
यो चाहिँ हाम्रो लागि सही विषय थिएन तर हामीले कम्तीमा संविधान एउटा गतिशील दस्तावेज हो यो चाहिँ निरन्तर परिवर्तन भइरहन्छ भारतमा पनि 11 प्रदेशबाट सुरु भएको अहिले 29 पुगेको छ अझै पनि माग जारी छ अरू संसारका थुप्रै देशहरूमा भएको छ भने संघीयता कार्यान्वयन गरिसकेपछि वा संघीयतालाई आत्मसात गरिसकेपछि नेपालमा पनि त्यो सम्भव छ भन्ने कुरालाई हामीले आत्मसात गऱ्यौँ र मात्रै हामीले यो संविधानलाई स्वीकार गऱ्यौँ र मलाई लाग्छ अहिले ठिक यही समयमा यो मधेसी लगायतका समुदायहरूको समस्या सम्बोधन गर्ने गरी फेरि चाहिँ नयाँ सीमाङ्कनको कुरा आइरहेको छ संविधान संशोधनको कुरा आइरहेको छ र आजै पनि मगर सङ्घले आयोजना गरेको मगरनाथ भेलामा मैले यो कुरा राखेँ सायद तपाईँले पनि सुन्नुभयो कि यो ठिक समय हो यति बेला नयाँ सीमाङ्कन नक्साङ्कनको बेलामा मगर क्लस्टरलाई एकैतिर पार्ने गरी चाहे त्यो 4 प्रदेशमा होस् चाहे 5 प्रदेशमा होस् बहुपहिचान झल्काउनका लागि मगर क्लस्टर चाहिँ डिस्कन्टिन्यू नभइकन अविच्छिन्न रहने गरी त्यो मतलब चाहिँ प्रदेश निर्माण गर्नलाई मगर राष्ट्रिय मुक्ति मोर्चा क्रियाशील रहन्छ हाम्रो पार्टी क्रियाशील रहन्छ र म पनि क्रियाशील रहन्छु अब पहिचानको सवालमा अथवा टुक्रिएको भूमि एक ठाउँमा ल्याउनको लागि चाहिँ जसरी मधेस उठ्यो थारू उठ्यो मगर किन सुत्या होला यस्तो छ कुरा अब यो म उठ्दै नउठेको भन्ने चाहिँ होइन किनभने जस्तो हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने वर्तमान चाहिँ सम्माननीय उपराष्ट्रपतिजी वर्तमान सम्माननीय चाहिँ सभामुख होइन त्यसै गरी हाम्रो पार्टीका वरिष्ठ लिडरहरू वर्षमान पुलदेखि लिएर थुप्रै लिडरहरूले यो बारेमा चर्चा गर्नुभएको र हाम्रो पार्टीले यसलाई अगाडि बढाएको पनि थियो त्यसो भन्नाले मैले भनिहालेँ पहिलो कुरा चाहिँ बाध्यात्मक रूपमा चाहिँ हामीले जसरी पनि संविधान जारी गर्नुपर्दथ्यो र मुलुकलाई अराजकता र अव्यवस्था हुन दिनबाट रोक्न जरुरी थियो त्यसका लागि हामीले कहीँ न कहीँ सम्झौता गर्नुपर्ने र मूल कुरा सङ्घीयतै नमान्ने मान्छेहरूका लागि मैले तपाईँलाई भनौँ यो सञ्चार माध्यमबाट यो कुरा एउटा कुरा यो भनौँ कि सङ्घीयता भनेर तपाईँले 3 मात्रै प्रदेश बनाउनु भयो भने पनि सङ्घीयताको मूल एजेन्डा स्थापित हुन्छ त्यसपछि त्यसलाई लडेर अधिकार प्राप्त गर्ने कुरा त जनताको छँदैछ पहिलो कुरा सङ्घीयता कार्यान्वयन गर्ने कि नगर्ने भन्ने थियो सङ्घीयता कार्यान्वयन गर्न नचाहने शक्ति थियो त्यसलाई पराजित गर्नु जरुरी थियो दोस्रो कुरा विषयहरू विभिन्न ढङ्गले मैले अगाडि भनेका सम्मानित व्यक्तिहरू नेताहरूले संविधान सभाभित्र पनि बाहिर पनि व्यापक रूपमा राख्नु भएको उठ्दै नउठेको होइन तपाईँ हेर्नुभयो भने हाम्रो पार्टी तको तर्फबाट सबै सभासदहरूले यो सङ्घीयताको मामलामा शासकीय स्वरूपको मामलामा थुप्रै विषयहरूमा असहमति पनि दर्ज गर्नुभएको छ पहिलो कुरा दोस्रो कुरा चाहिँ मगरहरूलाई अरूलाई जस्तो आन्दोलन गर्न गाह्रो के पनि भयो भने यसको चाहिँ बसाइको कारण पनि भयो मगरहरूको जो कम्पोजिसन छ मधेसमा जसरी मान्छेहरू केन्द्रित भएर आन्दोलन गर्न जसरी सहज भयो मगरहरू त तपाईँको चाहिँ पहाडहरूमा जङ्गलहरूमा छरिएर विकट ठाउँमा बसेको छ सूचना सञ्चार माध्यमहरूको पनि समस्या छ यातायातका साधनहरूको समस्या छ बुझाइका समस्या छ त्यसो हुनाले जस्तो बुटवलमा धनगढीमा दाङमा लगायत केही ठाउँहरूमा मात्रै चाहिँ मगरहरू बजारमा केही मात्रामा रहेको छ निकै अल्पसङ्ख्यक रूपमा त्यस कारणले थारूलाई अथवा मधेसी समुदायलाई अथवा नेवार समुदायलाई काठमाडौँमा प्रदर्शन गर्ने जस्तो राज्यको ध्यान खिच्नका लागि आन्दोलन एउटा चरणसम्म पुर्याउनका लागि हामीलाई प्राविधिक रूपमा पनि कठिनाइ थिए दोस्रो कुरा यो जस्तो लाग्छ तेस्रो कुरा चाहिँ मैले धेरै पटक धेरै फोरमहरूमा भन्ने गरेको छु मगर सङ्घको कार्यक्रममा पनि र अरू इन्ट्रेक्सन प्रोग्रामहरूमा पनि भन्ने गरेको छु कि यो मगर समुदाय सायद चाहिँ अलि लामो समयदेखि कुनै न कुनै रूपमा राज्य सत्ताको वरिपरि छ पृथ्वीनारायण शाहको पालादेखि नै चाहिँ जयन्त राणादेखि लिएर अरू थुप्रै मान्छेहरू विभिन्न ढङ्गले त्यो रहँदै आएको हुनाले पनि चाहिँ यसको चाहिँ अरूको जस्तो सङ्घर्ष गर्ने मुडभन्दा पनि अलिक सम्झौता गर्ने जस्तो त्यसको चरित्र त्यस्तो खालको देखिन्छ मगर विद्वानहरूले पनि जस्तो अरू नेवार विद्वानहरूले जसरी लेख्छ मधेसी विद्वानहरू अरूले जसरी चाहिँ लेख्छ क्रियाशील हुन्छ त्यसमा अलिक कमी जस्तो चाहिँ मगर समुदायमा देखिन्छ हाम्रो बौद्धिकहरूको हाम्रो विभिन्न पार्टीका पोलिटिकल लिडरहरूको हकमा पनि ठिक छ भइहाल्ला नि त हुँदै जाला नि त भन्ने अलि बढी विश्वास गर्ने लिडरसिपले सत्ताले भनेका कुराहरू अलि बढी विश्वास गर्ने यो खालको मनोविज्ञानले पनि कतै काम गर्यो कि त्यस कारण अब त्यो मनोविज्ञानलाई हामीले तोड्न जरुरी छ आफ्नो अधिकारप्रति सचेत हुन जरुरी छ भने मैले धेरै फोरमहरू भनिराखेको छु त्यस कारण एउटा चाहिँ मलाई त्यो पनि हो कि जस्तो लाग्छ अब मगरको हितलाई के हुनुपर्छ साँच्चै मगरात भयो भने हुन्छ कि भएन भने के हुन्छ अथवा अहिलेको यो टुक्रिएको भूमि एक ठाउँमा आउने सम्भावना कतिको छ मगरातको यो टुक्रिएको भूमि एक ठाउँमा आउने सम्भावना म पुरै देख्छु त्यसमा मैले अगाडि भने जस्तो हामी कति सशक्त जुझारु भएर लाग्न सक्छौँ कति एकताबद्ध भएर आफ्नो शक्तिलाई प्रदर्शन गर्न सक्छौँ र तपाईँ चाहिँ वार्ताको टेबलमा गइसकेपछि कतिपय ट्याक्टिकल कुराहरू पनि हुन्छन् सिधा मलाई यो चाहियो भनेर लडाइँबाट मात्रै होइन कि वार्तामा पुर्याउनु पर्ने शक्ति सन्तुलन कूटनैतिक सन्तुलन इत्यादि कुराहरूलाई हामीले कति मतलब चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गर्न सक्छौँ कति मतलब हाम्रो वरिपरि अरू समुदायहरूलाई राजनीतिक पार्टी र नेताहरूलाई कन्भिन्स गर्न सक्छौँ भन्ने कुरामा पनि भर पर्छ पहिलो कुरा
दोस्रो कुरा तपाईँले भने जस्तो त्यस कारण सम्भव छ भन्ने लाग्छ। दोस्रो कुरा चाहिँ एकीकृत भयो भने हुन्छ कि अथवा नपाउँदा के हुन्छ भन्ने बारेमा चाहिँ, जस्तो हामी एकीकृत भयौँ भने मगरात प्रदेश बन्यौँ भने अथवा एउटै क्लस्टरमा रह्यौँ भने हाम्रो चाहिँ राजनीतिक प्रतिनिधित्वको सङ्ख्या बढ्छ। तपाईँ हामीलाई सबैलाई थाहा छ जहाँ राजनीतिक नेतृत्व जसको हुन्छ आर्थिक सामाजिक सांस्कृतिक भाषिक सबै सवालमा नेतृत्व उसैको हुन्छ, चाहे चाहिँ नेपालको कुरा गर्नुहोस् चाहे मगरातको कुरा गर्नुहोस् चाहे भारतको कुरा गर्नुहोस् वा अमेरिकाकै कुरा गर्नुहोस्। त्यस कारणले हाम्रो राजनीतिक प्रतिनिधित्वलाई मूल रूपमा कसरी स्थापित गर्छौँ भन्ने कुरा हो। अहिले मगरहरू तिन ठाउँमा विकेन्द्रित हुँदाखेरि सबै प्रदेशमा तिन निकै अल्पसङ्ख्यक हुन्छन्, त्यो एकै ठाउँमा ल्याउँदाखेरि यसको प्रतिनिधित्व बढ्छ। जस्तो पहिला संविधान सभाको राज्य पुनर्संरचना समिति जसको सभापति लोकेन्द्र विष्टजी हुनुहुन्थ्यो त्यति बेला चाहिँ मगरहरूको झन्डै 42% जनसङ्ख्या रहन्थ्यो त्यो प्रदेशमा। यसको मतलब त्यो प्रदेश सभामा मगरहरूको 42% उपस्थिति हुन्थ्यो। 42% भनेको फर्स्ट लार्जेस्ट कम्युनिटी हुँदै थियो। त्यसो हुने बित्तिकै त्यहाँ मुख्यमन्त्री बन्ने सम्भावना उसको बढी हुन्थ्यो, प्रतिनिधि सभामा उसको बढी हुन्थ्यो, राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने, पार्लियामेन्टमा जाने, केन्द्रीय पार्लियामेन्टमा जाने, सबै हिसाबले त्यसको प्रतिनिधित्व सङ्ख्या बढ्थ्यो। त्यस हिसाबले त्यसको चाहिँ भाषा संरक्षण गर्ने कुरा, संस्कृति संरक्षण गर्ने कुरा, विकास निर्माणमा लैजाने कुरा, रोजगारी खुलाउने कुरा, धेरै कुराको त्यसले चाहिँ निकास दिन्थ्यो। त्यसो भएको हुनाले अहिले पनि हुने त्यही हो, त्यसले ती फाइदाहरू दिन्छ। जब हामी अल्पसङ्ख्यक हुन्छौँ अनि राजनीतिक प्रतिनिधित्व कम हुन्छ, राजनीतिक प्रतिनिधित्व कम हुनु भनेको तपाईँको त्यो समुदायको आवाजहरू चाहिँ नीति निर्माणको ठाउँमा अथवा नीति कार्यान्वयनको ठाउँमा आवाज कमजोर हुनु। आवाज कमजोर हुनुको अर्थ के हुन्छ त्यो तपाईँ हामीले भोग्दै आएका छौँ। मगरहरूले चाहिँ मगरहरूको राज्य चाहिँ पृथ्वीनारायण शाहको पालामा खुसिएको होइन, पृथ्वीनारायण शाहभन्दा अगाडि नै चाहिँ 700-800 वर्ष अगाडि नै मगरा थिएन। त्यसो पृथ्वीनारायण शाहको एकीकरण पालामा त बरु मगरहरू सहयोगी भएको छ है, चाहे चाहिँ तपाईँ गोर्खाको गङ्गाराम राणाको कुरा गर्नुहोस् अथवा विराज बखेतीको कुरा गर्नुहोस्, सहयोगी भएका छन्। त मैले भन्न खोजेको चाहिँ जहाँ नीति निर्माण र नीतिको कार्यान्वयन गर्ने ठाउँमा आवाज नपुग्नु भनेको उत्पीडित हुनु हो, त्यो चाहिँ हामीले 700-800 वर्षदेखि भोग्दै आएको छ। त्यसो भएको हुनाले हामीले एकीकृत मगरात बनाउँछौँ वा एकीकृत मगरात नभने पनि एउटै प्रदेशमा हाम्रो पुरै क्लस्टर पर्ने गरी, समुदाय पर्ने गरी बनायो भने हाम्रो आवाज मुखरित हुन्छ, केन्द्रित हुन्छ, त्यो आवाज सशक्त हुन्छ, त्यसको परिणाम सकारात्मक हुन्छ। त्यसो गर्न सकेन र अहिलेको जस्तो विकेन्द्रित अवस्था 15% छौँ हामी यो प्रदेशमा, यही ढङ्गले रह्यौँ भने चाहिँ स्वाभाविक रूपमा हाम्रो आवाज कमजोर हुन्छ, कमजोर हुँदाको परिणाम तपाईँ हामीले भोग्दै आएको छ, यही नै हुन्छ। अब हामीले देश विदेशको मगरहरूलाई सुझाव यहाँको आग्रह मैले के भन्न खोजेको छु भन्न चाहन्छु भने मतलब चाहिँ यो मगरातको आन्दोलन अथवा मगर समुदायको हक र अधिकारको आन्दोलन चाहिँ न त एउटा राजनीतिक नेताले मात्रै गरेर हुने अवस्था छ, न त एउटा सामाजिक अभियन्ताले मात्रै गरेर हुने अवस्था छ। त्यसका लागि देशभित्रका सबै समुदाय, सबै मतलब चाहिँ मगर बुद्धिजीवीहरू, मगर चाहिँ समुदायका मान्छेहरू, चाहे भारी बोक्ने किसान होस्, मैले भन्ने गरेको छु भारी बोक्ने एउटा मगरले पनि 100 रुपियाँ चाहिँ मगर समुदायलाई, मगर सङ्गठनलाई, मगर आन्दोलनकर्मीलाई चन्दा दिएर सहयोग गर्न सक्छ, कुनै आन्दोलनमा सहभागिता जनाएर सहयोग गर्न सक्छ भने देश विदेशमा रहेकाहरूले त्यही ढङ्गले खोज, अनुसन्धान, चिन्तन, मनन गरेर मान्छेहरूलाई हौसला दिएर लडिरहेका आन्दोलनकर्मीहरूलाई हौसला दिएर सुझाव सल्लाहहरू दिएर गल्ती गरेको बेलामा चाहिँ कमी कमजोरी गरेको बेलामा आलोचना गरेर, आलोचना गर्ने मात्र त्यो ध्वंसात्मक आलोचना गर्ने चलन पनि छ, यो बाहुनको दलाल भयो, यो चाहिँ खतम भयो, झोले भयो भनिदिने चलन पनि छ, त्यसरी होइन, त्यो निषेधात्मक हो। गल्तीहरूलाई तपाईँले रचनात्मक ढङ्गले सुझाव दिएर, रचनात्मक ढङ्गले आलोचना दिएर त्यसलाई सच्याउँदै त्यसैलाई नै अगाडि बढाउनका लागि संसारभर छरिएर रहनुभएका सबै मगरहरू एउटा आफै अध्ययन अनुसन्धान गर्ने, सम्भव भएसम्मका आन्दोलनहरूमा कार्यक्रमहरूमा सक्रियतापूर्वक सहभागिता जनाउने, त्यो भएन भने विभिन्न ढङ्गले अगाडि बढेकाहरूलाई कम्तीमा हौसला दिएर ल भाइहरू अगाडि बढ्नुहोस् हामी पछाडि छौँ भनेर एउटा वृद्ध 80-90 वर्षको बाजेहरूले घरमा बसेर पनि बाबुहरू तिमीले ठिक गरेका छौ भनेर हौसला दिएर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ। त्यस कारण यो सबै भूमिकालाई हामीले जोड्न जरुरी छ। हामी मगर राष्ट्रिय मुक्ति मोर्चा नेपालको तर्फबाट त्यसरी सबैको भूमिकालाई केन्द्रित गर्ने हामीले प्रयत्न गर्छौँ र मलाई विश्वास छ यसरी नै सबैतिरबाट मगर समुदायहरूले हामीलाई चाहिँ हौसला र प्रेरणा दिएर सहयोग गर्नुहुनेछ, यो नै उहाँहरूको चाहिँ कर्तव्य हो। अब यहाँको कुरा गरौँ न, सुदर्शन बराल गाउँमा जन्मियो, गाउँको क्षेत्रबाट निर्वाचित भयो र अहिले एउटा पार्टीको चाहिँ एउटा केन्द्रमा पुगेको छ, विगत सम्झौँ न सुदर्शन बरालको विगत के थियो, कसरी यहाँसम्म आइएछ, एउटा मगरको छोरो जो मगर भन्ने बित्तिकै राजनीति गर्नु हुँदैन, लाउरी हुनुपर्छ, विदेश जानुपर्छ, पैसै कमाउनुपर्छ भन्ने जुन एउटा सोच छ नि यहाँको, त्यो विगतलाई सम्झौँ नि। तपाईँले यो कुरा सम्झाउँदाखेरि भनिरहँदा मलाई विगतको याद आयो र मैले भन्नुपर्छ मेरो दाजु अहिले इन्डियाको गोर्खा रेजिमेन्टको सुब्दार हुनुहुन्छ र स्वाभाविक रूपमा गाउँमा चाहिँ इन्डिया आर्मीमा भर्ती हुनै पर्ने प्रचलन थियो,
र म पनि सानैमा यो झुडिने इत्यादि गर्ने युवा हुँदा मैले त्यो गरिरहेको थिएँ र मलाई एउटा गर्वको कुरा भन्नुपर्दछ कि मेरो बुवा चाहिँ स्थानीय प्राविधिक शिक्षकको त्यहाँको चाहिँ हेडमास्टर हुनुहुन्थ्यो केही वर्ष अगाडि रिटायर हुनुभयो र मेरो दाजु पनि इन्डिया आर्मीमा भर्ती भइसकेपछि मलाई दाजु र बुवाले के प्रेरणा दिनुभयो भने जागिर हामीले गऱ्यौँ पैसा कमाउने कुरा हामी कमाइरहेको छौँ जिन्दगी भरि जागिर गरिराखेका छौँ तिमीले पढ्नुपर्छ र तिमीले केही गरेर देखाउनुपर्छ ताकि तिमीबाट हामीले गर्व गर्न सकौँ भनेर उहाँले खास गरी चाहिँ अझ पछिल्लो चरणमा मेरो बुवाले चाहिँ जागिर खान दबाब दिइरहँदा पनि मेरो दाजुले त्यो भनिरहनु भयो घरको ऋण तिर्ने इत्यादि काम चाहिँ म गर्छु भाइ चाहिँ पढाइमा टाटो छ यसले हाम्रो परिवारको इज्जत राख्नुपर्छ केही गरेर देखाओस् म सानैदेखि राजनीतिमा सक्रिय पनि थिएँ त्यो मेरो दाजुलाई थाहा पनि थियो र उहाँले त्यो प्रेरणा दिनुभयो र म भुटोल क्याम्पसमा कलेजमा पढिरहँदाखेरि पनि उहाँले आफ्नो चाहिँ जागिरको दौरानबाट पैसा कटाएर मलाई सिधै चाहिँ क्याम्पसमा मनी ग्राम गरेर मनी अर्डर गरेर पठाइदिनु हुन्थ्यो यसरी हौसला दिनुभयो र म वास्तवमा चाहिँ तपाईँले भने जस्तै गुल्मी जिल्लाको हराचौर गाविस पनि झारखर्क भन्ने चाँचुन 2200 मिटरको हाइटमा छ त्यो गाउँ त्यहाँ लेक भनेर नै चिनिन्छ र मैले हाई स्कुल पढ्दा झन्डै 1.5 घन्टाको पैदल यात्रा शान्तिपुरमा 1.5 घन्टा झर्ने 1.5 घन्टा माथि निस्कने गरेर पढेको थियो र हामीलाई हाम्रो चाहिँ उत्पादनले झन्डै 5-6 महिना मात्र खान पुग्थ्यो बाँकी चाहिँ चामलहरू बेसाउनु पर्थ्यो मकैहरू बेसाउनु पर्ने ऋण धन गरेर अनि चाहिँ मैले तपाईँहरू कतिलाई थाहा छ जुवाङको एउटा चोरकाटे भन्ने बजार छ त्यहाँसम्मबाट मैले नुन र चामल बोकेको छु 2 दिन यात्रा गर्नुपर्थ्यो हामीले रूपाकोट शान्तिपुर हुँदै र पछि चाहिँ मोटर रूपाकोटमा उसेपछि त्यहाँबाट त मैले धेरै नै बोकेँ सानसानो भाइ बहिनीहरू म दाजु भर्ती भइसकेपछि भाइ बहिनीहरू सानसानो र मैले नै स्कुलको समय कटाएर हरेक जसो शुक्रबार त्यहाँ आउने चामल लैजाने अनि त्यसपछि बाँकी चाहिँ समय स्कुल जाने बाख्रा चराउने यसरी नै बिताएँ त्यसो भएको हुनाले म सानोमा पनि निकै सङ्घर्षबाट उठ्नु पऱ्यो ग्रामीण किसानका जनताका छोराछोरी जसरी जुन काम गर्छ मैले करिब लगातार 9 दिनसम्म हलो पनि जोतेको छु घरको माहौलको गरेर मकै छर्ने इत्यादि गर्दा लगातार 9 दिनसम्म यसरी चाहिँ गुज्रिँदै आएँ र पछिल्लो चरणमा मलाई खुसीको कुरा मलाई मेरो बुवा र दाजुले त्यो प्रेरणा दिनुभयो जसले म क्याम्पस जीवनमा प्रवेश गरिसकेपछि मैले आफूलाई राजनीतिमा हुँदै र 2054 सालदेखि म पूर्णकालीन रूपमा भूमिगत राजनीतिमा लागेँ तत्कालीन नेकपा माओवादीको जनयुद्धमा र त्यो हुँदै यहाँसम्म आइपुगेँ भूमिगत कालको सङ्घर्षको कुरा त कसैलाई भनिरहनु परेन गाउँ बस्तीमा म पटक पटक म मारिएको हल्लाहरू पनि चल्यो घोषणा पनि भयो मिडियाहरूबाट तपाईँ मिडिया कर्मी कति थाहा पनि पाउनु भयो त्यो हुँदै यहाँसम्म आइपुगेँ र योसम्म आइपुग्दा आम जनसमुदाय मेरो परिवार सबैले चाहिँ मेहनत गरेर दुःख गरेर र मेरो आमा त्यति बेलै पनि उहिले जमानामै उहाँले 3 कक्षा पढ्नु भएको थियो र मेरो आमालाई पनि यो शिक्षाको बारेमा धेरै महत्त्व थाहा भएको हुनाले र म परिवारमा अलिक बढी पढेको अगाडि बढेको हुनाले उहाँले पनि विशेष चाहिँ ख्याल गर्नुहुन्थ्यो म अलिक बिरामी भइराख्ने सानैबाट त्यसो भएको हुनाले मेरो स्वास्थ्यमा अलिक बढी चिन्ता जाहेर गर्ने र केही वर्ष अगाडि मेरो आमा बित्नुभयो उहाँले लामो समयसम्म पनि मेरो बारेमा चिन्ता गर्ने अरूले जागिर सागिर गरे यसले चाहिँ जागिर गर्ने यो राजनीति मात्रै गर्ने दुःख पाउने भयो र उहाँले गुनासो पनि गरिराख्नुहुन्थ्यो यसरी यहाँसम्म आइपुग्दा फर्केर हेर्दा विभिन्न दुःख कठिनाइका बावजुद परिवार आम जनताको सहयोगले यहाँसम्म आइपुग्न पाएकोमा मलाई खुसी र गर्व नै छ। भावी योजना के छ यहाँको? आगामी दिनमा पनि मेरो त्यस्तो छुट्टै नयाँ केही योजना छैन। मैले जुन दिन चाहिँ म जनताका लागि राष्ट्रका लागि घरबाट निस्केँ परिवारलाई रुवाउँदै आफूले पनि एक प्रकारले आँसु झार्दै परिवारको आँसु चाहिँ खटाउन नसक्दो रहेछ मान्छेले त्यसलाई नै निरन्तरता दिँदै अगाडि जाने र अघि हामीले राखे जस्तै म अहिले मोर्चाको अध्यक्ष भएको हुनाले एकीकृत मगरात निर्माण गर्ने मगरहरूको भाषा संस्कृतिको संरक्षण गर्ने मगरहरूलाई विकासको एउटा उचाइमा पुर्याउने त्यही ढङ्गले पार्टीको पोलिट ब्युरोमा पनि म छु हामीले चाहिँ समाजवादी क्रान्ति अगाडि बढाउने भनेका छौँ यस हिसाबले देशलाई चाहिँ स्वाधीन राष्ट्रिय अर्थतन्त्रसहितको समुन्न संसारको कुनै पनि कुनामा जाँदा नेपालीहरूले चाहिँ म नेपाली हुँ भनेर गर्व गर्न सक्ने स्तरमा पुर्याउने भन्ने जो हाम्रो सपना हो लक्ष्य हो त्यसमा मेरो एउटा मात्रै कुरा के हो भने त्यो लक्ष्यमा म कहिले पनि विचलित नहुँ विभिन्न समस्याहरू आउन सक्छन् कठिनाइहरू आउन सक्छन् त्यसका बावजुद पनि त्यो लक्ष्यमा चाहिँ म निरन्तर लाग्न सकूँ र मलाई पछाडिबाट हेरिरहनु भएका जनताले मेरा समर्थकहरूले यो मान्छे नझुकिकन नचुकिकन अगाडि बढिरहेको मान्छे हो भनेर उनीहरूले चाहिँ सम्मान गर्न सक्ने स्तर कायम राखिराख्ने नै मेरो सपना अरू त्यस्तो ठुलो छुट्टै मेरो कुनै योजनाको लक्ष्य छ। हस् यहाँलाई धेरै धन्यवाद छ। धन्यवाद।